दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँले केही समय अगाडि भन्दै हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सिङ्गापुरबाट फर्किसकेपछि देश संविधान संशोधनको मार्गमा अघि बढ्छ या त सरकार परिवर्तन हुन्छ, अहिलेसम्म केही भएको छैन के हो? केही भएको छैन रोहितजी। तपाईँले पानी उमाल्दाखेरि पहिले एउटा फोको आउँछ, त्यसपछि भगभग उम्लिन्छ, फोका त आउनु थालिसकेको नि। तपाईँ जस्तो एङ्करले नबुझेको चिज मलाई नै छक्क परिसके। तपाईँ हेर्नुहोस् न, शेरबहादुरजी फर्केर आउनुभयो, दुईवटा फाइल खुल्यो, एउटा बालुवाटारको होइन, बालुवाटारमा त गिरफ्तारी नै भइसक्यो, एउटा जलहारीको खुल्यो है। यी सानसानो फोका आउँदैछन्, एकपल्ट गएर यो उम्लिन्छ, उम्लिसकेपछि त्यो चाहिँ अनि त्यसमा भएका जति पनि जर्म्सहरू छन्, ब्याक्टेरियाहरू छन्, मर्ने भनेको मतलब फोहोर पानी शुद्ध हुन्छ। यी दुईवटा फोका शेरबहादुर देउबाको सिङ्गापुर भ्रमणसँग सम्बन्धित छ नि? कसरी के छ? प्रचण्डजीलाई तपाईँलाई मैले भनिदिँदाखेरि तपाईँलाई याद छ कि छैन रोहितजी, तपाईँकै इन्टरभ्यूमा मैले भनेको थिएँ, प्रचण्डजीले डेलिभर गर्न सक्नु भएन भनेदेखि उहाँ पनि डुब्नुहुन्छ र यो व्यवस्था पनि डुब्दैछ भन्ने कुरा त मैले बारम्बार भन्दै गरेको छु है। अब के छ भन्नुहुन्छ भनेदेखि, यो व्यवस्थालाई यो नेतृत्वलाई हटाउनको लागि या चेन्ज गर्नको लागि या देशलाई सही ट्र्याकमा लानको लागि जबसम्म ड्रास्टिक चेन्ज हुँदैन तबसम्म सम्भव छैन। हामी लास्ट स्टेजको चाहिँ बिरामी छौँ, देश त आइसियुमा छ नि त। तपाईँ अहिले हेर्नुहोस् त, अहिले भर्खर अमेरिकाबाट फर्केर आए मोदीजी, यहाँ विभिन्न मान्छेहरूले विभिन्न कोणबाट भनेको छ, मेरो आफ्नो चाहिँ रिडिङ के हो भन्नुहुन्छ भनेदेखि यो क्षेत्रको कमान्डर चाहिँ अब मोदी हो, इन्डिया हो। हेर्नुहोस्, अमेरिकाले एक्लै पनि कन्टेन गर्न सकेन, अहिलेसम्म अमेरिकाको इन्गेजमेन्ट आफ्नो ल्यान्डभन्दा बाहिर छ। अहिलेसम्म फर्स्ट वर्ल्ड वारदेखि लिएर अहिलेसम्मका जति पनि वार भए त्यो अमेरिकाबाट टाढा भएको छ। नियरेस्ट भनेको जापानिजहरूले पर्ल हार्बरमा गरेको, मेन ल्यान्ड अमेरिकामा त उनीहरू टेक्नै सकेन है। अमेरिकन ट्याक्टिस नै यही हो नि। तपाईँ नर्थ कोरियाको साउथ कोरियाको लडाइँ हेर्नुहोस्, सिङ्गापुर भ्रमणको होइन, म तपाईँलाई भन्छु, यसैसँग रिलेटेड छ, यसैसँग रिलेटेड छ, म त्यसैले त भन्दैछु। भनिसकेपछि अब के आयो भनेदेखि, एक्सनमा अब म इन्डिया उत्रियो, इन्डिया एक्सनमा उत्रिनु भनेको मतलब के हो भनेर भने, चाइनालाई कन्टेन गर्नु हो। चाइनालाई कन्टेन गर्नको लागि इन्डियालाई स्ट्रङ नबनाइकन, इन्डियालाई सबै चिज नदिइकन चाइनालाई कन्टेन गर्न सक्दैन। त्यस्तो अवस्थामा नेपालको जुन महत्त्व छ त्यो किन महत्त्व छ भन्नुहुन्छ भने, जसलाई कन्टेन गर्नु छ, जसले कन्टेन गर्नु छ त्यसको बिचमा चाहिँ नेपाल छ। अब शेरबहादुरजी फर्केर आउनुभयो, यसको कहाँनिर असर छ भनेर भने, इन्डियाले चाहेको दुईवटा चिज छ मेन, एउटा संविधानमा संशोधन चाहिएको छ, एउटा लिडरसिप एउटा खोजेको छ, जसले त्यो के अरे संविधान संशोधन गरिसकेपछि नेपाललाई एउटा ट्र्याकमा लगेर चाहिँ नेपाललाई शान्त बनाउन सकोस् या स्टेबल बनाउन सकोस्। चाइना पनि यसै चिजमा छ, नेपालको कारणले इन्डिया र चाइना लड्न चाहँदैन। हेर्नुहोस्, यो चिज भएको हुनाले अब शेरबहादुरजी फर्किनुभयो, हेर्नुहोस् दुईवटा फाइल खुल्यो, यहाँ स्टेबिलिटी ल्याउनलाई विश्वास दिलाउनको लागि के छ भन्नुहुन्छ भने, काम गरेर एक्सन त देखाउनु त पऱ्यो नि। यो ब्रह्मास्त्र हो प्रचण्डजीको, ब्रह्मास्त्र भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने, त्यसले रिजल्ट दिएन या त्यसले टार्गेट गरेको टार्गेटलाई त्यसले ध्वंस पार्न सकेन भने त्यसले आफैलाई नै ध्वंस पार्छ। हेर्नुहोस्, अगर यी तिनवटा फाइल खुलेका छन्, एउटा त बाई एक्सिडेन्ट भएको हो त्यो भुटानीको, र दुईवटा यो छँदैछ, अब वाइट बडी पनि नखुलिकन सम्भवै छैन, यो चेन रियाक्सनमा गइसक्यो। यस्तो हो, त्यस भए शेरबहादुर देउवालाई, केपी शर्मा ओलीलाई त्यो साइजमा
राख्नका लागि प्रचण्डले चालेको कदम हो यो? सायद त्यस्तो नभन्नुहोस् न, साइजमा त जसको साइजै छैन त्यसको साइजको त कुरै नगर्नुहोस् अघि दे आर इम्म्याचुर। जस्तो बेला बखत उहाँहरू भन्नुहुन्छ नि त, हुन त शेरबहादुर देउवाले डाइरेक्ट त भन्नुभएको छैन, तर उहाँको पार्टीका नेताहरूले अब गठबन्धन परिवर्तन हुनसक्छ भनेर भनिदिनु भएको छ होइन, महामन्त्री गगन थापाले सरकार नै यो परिवर्तन हुनसक्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। यथा नेकपा एमालेका सचेतक महेश बर्तौलाले चाबी हाम्रो हातमा छ, हामीले चाहौँ भनेदेखि सातै दिनमा ढालिदिन सक्छौँ सरकार भनेर भन्नुभएको छ होइन। उहाँहरूको त्यो अभिव्यक्ति भनेको ओली र देउबाको अभिव्यक्ति पनि होला अघि, त्यो भएर उहाँहरूले बोल्न थालिसकेपछि अब चाहिँ मैले जान छ भनेर नारायण काजी श्रेष्ठ मार्फत प्रचण्डले हानेको थियो। होइन होइन, यति यति सजिलो छैन क्या, जुन चिज तपाईँले म त्यसैमा आउँदै थिएँ। मान्छे जब लास्ट स्टेजको बिरामी हुन्छ त्यसले झाँक्री काममा पनि जान्छ, घाटे वैद्यलाई पनि दबाईको मर्ने बेला चितामा चढ्ने बेलामा पनि जान्छ। त्यो के हो भने डेस्पिरेसन हो यो अघि, तर त्यो डेस्पिरेसनको आधारमा कहिलेसम्म टिक्ने? तपाईँ आइसियुमा राखेर पनि लास्ट स्टेजको लागि पनि 15 दिनको लागि पनि बचाउन त खोज्नुहुन्छ नि। हाम्रै आमा बाउहरूलाई हामीले हस्पिटल राखेर लाखौँ रुपियाँ खर्च गरेर पनि लास ल्याएका छौँ नि त, त्यो त छ नि त। त्यो स्टेजमा नेपाल छ भन्न खोजेको मैले तपाईँलाई अहिले जुन सिङ्गापुर भिजिटको कुरा हो, सिङ्गापुरमा शेरबहादुरजीलाई के भनेको हुनुपर्छ मेरो विचारमा भनेदेखि, तपाईँले लिड गरेर अब देशलाई चाहिँ एउटा स्टेबलाइज गर्नेपट्टि तपाईँ लाग्नुहोस्, त्यसको लागि पहिलो चिज हो संविधान संशोधन। आज बजेट पास हुँदैछ, त्यसपछि के हुन्छ भन्नुहुन्छ भने संविधान संशोधन कसले गराउने? हगि संविधान संशोधन गराउने जो एक्सनमा छ, अहिले प्रचण्डजीले यो गरेर यो जुन अहिले फाइलहरू खोल्नु भएको छ त्यसलाई रिजल्टमा पुर्याउन सक्नु भएन भनेर भने यो ब्रह्मास्त्रले उहाँलाई नै खान्छ, पहिलो भिक्टिम उहाँ हो। हेर्नु, जहाँसम्म शेरबहादुरजीको कुरा छ, शेरबहादुरजी अर्को प्राइम मिनिस्टर होइन नि, तपाईँलाई कतिपल्ट मैले भनिसकेँ। सेकेन्ड, शेरबहादुर इज नट द अल्टरनेट टु प्रचण्ड, अल्टरनेट टु दिस लिडरसिप। तिनवटा भनौँ न, प्राइम मिनिस्टर प्रचण्ड, प्राइम मिनिस्टर ओली, प्राइम मिनिस्टर के अरे शेरबहादुर, यी तिनजना मध्येमा एक अर्काको अल्टरनेट होइन। यिनीहरूको अल्टरनेट भनेको चेन्ज हो, संविधानमा चेन्ज हो, आर्थिक नीतिमा चेन्ज हो र पार्टीको फेसमा पनि चेन्ज हो। हेर्नुहोस्, न्यू फेस खोजेको छ जसलाई विश्वास गरोस् जनताले। त्यो मान्छे को हुनसक्छ भन्नुहुन्छ भनेदेखि, त्यो मान्छे त्यो हुन्छ जो चाहिँ न्यू फेस छ प्लस उसँग दुईवटा एजेन्डा, दुईवटा भन्दा तेस्रो एजेन्डा चाहिँदैन उसलाई। यो आर्थिक हाम्रो जुन अवस्था छ त्यसबाट निकाल्ने एउटा ठोस प्राग्मेटिक सल्युसन दिनु पऱ्यो जसलाई जनताले पत्याउँछ। अब मान्छेको त्यो फेस त छैन कि यहाँ बिबीको फेस छैन, मनमोहनको फेस छैन, गणेशमानको फेस छैन, किशनजीको फेस छैन, विद्याबाबुको फेस छैन भनेपछि, मदन भण्डारीको फेस छैन भनेपछि, त्यस्तो फेस नभइसकेपछि केले चाहिँ मान्छेलाई चाहिँ चित्त बुझाउनु पऱ्यो भनेदेखि उसको कार्यक्रम। अहिले तपाईँले देख्नुभएको छ कि छैन, यङ ब्लड जुन चाहिँ अहिले हाउसमा छ उनीहरू त विथ स्ट्याटिस्टिक विथ प्रुफ बोल्दैछन् नि त। त्यो न्यू फेस भनेको चाहिँ कतिपयले रवि लामिछाने भनेर भनिरहेका छन् र अहिले सरकार परिवर्तन हुनसक्ने यो कुरा गरिरहँदा कतिपयले अब रवि लामिछानेको हातमा त्यो प्रधानमन्त्रीको कुर्सी पुग्न सक्छ भनेर पनि भन्न थालेछन्। त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? कुर्सी कसैकोमा पुग्दैन, त्यो कुर्सीकोमा आफू पुग्नुपर्छ। रोहितजी तपाईँले जुन सोच्नु भएको छ, कसैले कुर्सी लगेर रवि लामिछानेलाई बस भनेर कसैले पनि भन्दैन, त्यो कुर्सीमा आफू पुग्न सक्नु। तर यसअघि प्रचण्डलाई बस्नु भनेर त केपी शर्मा ओलीले भनेको होइन, शेरबहादुर देउवाले भनेको, उहाँको हातमा त पुर्याइदियो हो नि त। सुन्नु, म त्यही चिजमा अहिले के आउँदैछु भन्नुहुन्छ भनेदेखि, यो जुन नयाँ फेस हो बुझ्नुभयो होइन, त्यो नयाँ फेसले किन त्यो अनटेस्टेड फेस हुनुपर्छ,
त्यो पनि मैले भन्दे यो चारपल्ट पाँचपल्ट मन्त्री भएका मान्छेले काम गर्छ होइन त्यो इस्टाब्लिस पार्टीबाटै नै आउनुपर्छ किनभने अर्गनाइजेसन र चाहिँ कार्यकर्ता भएको भनेको अहिले दुईवटा मेन स्ट्रिम पार्टी हुन् त्यो अहिले स्वतन्त्र पार्टीमा गइसकेको छैन प्रचण्ड सरकार ढलेर रवि लामिछानेको नेतृत्वमा सरकार बन्ने सम्भावना छैन होइन सिधा भन्दा असम्भव छ सुन्नुहोस् न जनताले विश्वास गर्न सक्नु पऱ्यो किनभने भने अहिले यो मुख भनेको चिज बोली भनेको चिज के हो भनेदेखि यो चुप लागुन्जेलसम्म तपाईँ बुद्धिमान मुख खोलिसकेपछि मान्छेको औकात थाहा हुन्छ रवि लामिछानेको पार्टीलाई जनताले विश्वास गरेका होला नि त त्यही गरेर त होला गएको उपनिर्वाचनमा पनि उहाँको पार्टीलाई राम्रै मत खनाए होइन मङ्सिर चारको निर्वाचनमा पनि राम्रै मत खनाए अहिले पनि जो समाजमा केही चिनिएका गण्य मानिए टाइपकाहरू उहाँको पार्टीमा धमाधम प्रवेश गर्दैछन् पत्याएर त होला नि होइन म यसमा त्यो न्यु फेसको विषयमा भनेर यसमा अघि त्यो न्यु फेसले दुईवटा चिज गर्न सक्नु पऱ्यो विश्वास जनाउनु पऱ्यो जनतालाई कि म यो जुन अहिले हाम्रो आर्थिक हाम्रो जुन अवस्था छ त्यसबाट हामी यो कारणले यसरी उभार्छौँ हाम्रो पहिले 3 करोड जनताको समर्थन चाहियो हाम्रा रिसोर्सेसहरूलाई पिन पोइन्ट गर्न सक्नु पऱ्यो त्यसमा विदेशी पैसा ल्याउनुपर्छ कि स्वदेशी पैसा ल्याउनु सक्छ त्यो चिज गर्न सक्नु पऱ्यो पहिलो कुरा त्यो दोस्रो कुरा अबको राजनीति चाहिँ फेयर हुन्छ र प्रो पिपल हुन्छ प्रो नेपाल हुन्छ भनेर विश्वास दिलाउन सक्ने मान्छे हुनु पऱ्यो पहिलो कुरा त्यो यो दुईवटा मात्रै एजेन्डा हो कोही छैन अहिले सुन्नुहोस् न त्यो त आउला नि त यति बेला देखिया छ म अब रवि लामिछानेमा तपाईँले रवि लामिछानेलाई पोइन्ट आउट गर्नुभएको हुनाले रवि लामिछानेको पार्टीमा हिजो अस्ति अनिल शाह पसे होइन ब्याङ्कर है म उनलाई पर्सनली पनि चिन्छु स्वर्ण वागले पसे अहिले अरूहरू पनि पस्दैछन् म सुन्दैछु अघि चितवनकै 2-4 कङ्ग्रेसीहरू पनि जान्छु भन्दै थिए अघि हाम्रो नेतृत्वको विडम्बना के छ भनेदेखि हाम्रो नेतृत्व जति पनि भए अहिलेसम्म भए उनीहरूमा इन्फेरिटी कम्प्लेक्स छ उनीहरूमा आत्मविश्वासै छैन हेर्नुहोस् त्यसको कारण के हो भन्नुहुन्छ भने परिस्थितिले त्यहाँ पुर्याइदिन्छ परिस्थितिले त्यहाँ पुर्याइसकेपछि म सर्वज्ञानी सम्झिन्छु अहिले 275 जुन चाहिँ हाम्रा सांसद छन् हामीहरूले चुनेर पठाएको हो नि त हामीमध्येको क्रिम मान्नु पऱ्यो या पार्टीमध्येको क्रिम जनताको क्रिम त म मान्दिनँ तर के अरे पार्टीमध्येको क्रिम चाहिँ त्यहाँ छन् हगि तिनीहरू आफूलाई के सम्झिन्छन् भन्नुहुन्छ भने मभन्दा जान्ने अर्को छैन तपाईँ हेर्नुहोस् त शिक्षामा पनि बोल्ने एउटै मान्छे छ पर्यटनमा बोल्ने पनि एउटै मान्छे छ के अरे अर्थमा पनि बोल्छ सोसियल स्ट्रक्चरमा पनि बोल्छ पोलिटिकल सिस्टममा पनि बोल्छ वर्ल्ड पोलिटिक्समा पनि बोल्छ उसले थर्ड वर्ल्ड वारको पनि डिस्क्राइब गरिदिन्छ ल भन्नुहोस् त तपाईँलाई थाहा छ यी जसले जसले आफूलाई सबैभन्दा जान्ने भनेका छन् यिनीहरू जस्तो नजान्ने अर्को मान्छे छैन मेरो नजरमा त्यसको कारण के हो भन्नुहुन्छ भने जब मान्छे आफ्नो ज्ञानभन्दा बाहिरको ज्ञान अर्को सब्जेक्टमा जान्छ कि त त्यसले पढेर आउनु पऱ्यो लिटल नलेज इज डेन्जरस भन्छन् नि त अल्प ज्ञान त भएन त भएन नि तपाईँलाई जति यो मिडियाको थाहा छ मलाई त थाहा छैन नि त मैले त तपाईँको बुद्धि लिनु पऱ्यो नि अब म रवि लामिछानेमा आएँ रवि लामिछानेमा पनि त्यो इन्फिनिटी कम्प्लेक्स म देख्दैछु अब ऊभन्दा जान्ने मान्छे आए हेर्नुहोस् अनिल शाह ऊभन्दा केही न केही एक्सपर्ट छन् ऊभन्दा जान्ने हाम्रो ऊ छन् के अरे स्वर्णिम भए यी केटाकेटी अरू जुन छन् डक्टर तोसिमा भए सोमिन भए के यी भाइहरू छन् जुन छन् तिनीहरूले बोलेको र रवि लामिछाने बोलेकोमा तपाईँले डिफ्रेन्स बुझ्नु भएको छ एउटा सिखाडु गायक र ट्रेन गायकले गाउनुमा कति फरक छ त्यसरी त्यो त म्युजिकले नै थाहा हुन्छ त्यो चिज अब रवि लामिछानेको टेस्ट चाहिँ यहाँनेरि के छ भन्नुहुन्छ भने जुन गल्ती गिरजाबाबुले गर्नुभयो जुन गल्ती शेरबहादुरजीले गरे तपाईँलाई थाहा छ गिरजाबाबुको टाइममा उहाँको फरेन एडभाइजर यदुनाथ खनाल थिए
थाहा छ कि छैन उहाँकोमा के अरे हाम्रा जुन इकोनोमिस्टहरू थुप्रै थिए नेपालमा तर उहाँले महेशलाई चाहिँ आचार्यलाई चाहिँ जर्मनीबाट पढ्दा पढ्दै मगाउनु हो किनभने आफूभन्दा सानो आफूभन्दा कम त्यो हो इन्फेरिटी कम्प्लेक्स आज त्यो इन्फेरिटी कम्प्लेक्स उसमा छ नि के अरे ओलीजीमा छ नि तपाईँहरू देख्नु भएको छ नि जो मान्छे जति बेसी बोल्छ त्यसमा त्यसैमा बेसी इन्फेरिटी कम्प्लेक्स हुन्छ हामीको जस्तो के अरे विश्लेषकहरू तपाईँ लिनुहुन्छ एकाले विश्लेषक दिनको तिनवटा इन्टरभ्यू दिन्छन् उनीहरू सर्वज्ञानी छन् मेरो विचारमा त त्यो त उनको इन्फेरिटी कम्प्लेक्स बोल्दैछ नि त यो चिजलाई बोक्न सक्नुहुन्छ कि सक्नुहुन्न रवि लामिछानेजीले रावणका दसवटा टाउका थिए नि त रावणको दसवटा टाउको भनेको मतलब दसवटा ज्ञान थियो उसँग बुद्धि थियो अहिले रवि लामिछानेसँग एक्काइसवटा टाउका छन् आफू शुद्ध गरेर छ कि छैन त्यो एक्काइसवटा टाउको बिसवटा टाउको पनि बुद्धि लिएर अनि आफूले मुख त एउटै छ नि त्यो बोल्ने ठाउँ त त्यो गर्न सक्नुभयो भने रवि लामिछाने सक्सेस हुन सक्छन् तर त्यो मैले नियर फ्युचरमा चाहिँ देखाएको छैन एकदमै छोटोमा भन्दिनुहोस् प्रचण्ड नेतृत्वको सरकारको आयु तपाईँले कति लामो देख्नु भएको छ अलि ज्योतिषीय प्रश्न जस्तो लाग्न सक्छ यद्यपि तपाईँ एकजना विश्लेषक तपाईँ ज्योतिष किन यो त अब पोलिटिक्स पनि साइन्स हो नि त यो त क्यालकुलेसन गर्ने इन्भाइरोमेन्ट कति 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 लामो देख्नु भएको छ प्रचण्ड नेतृत्वको सरकारको आयु उहाँले यो जुन भ्रष्टाचारको खिलाफ जति पनि कारवाही सुरु गर्नुभएको छ त्यसलाई लजिकल एन्ड भनेको मतलब प्रुफको एन्ड भनेको होइन मैले जनताले जे जानेका छन् जनताले जे बुझेका छन् जनताले जे चाहेका छन् त्यो अनुसार पुर्याउन सक्नु भएन भने उहाँको आयु त्यही दिन सिद्धियो पहिलो कुरा तर यो तान्दै तान्दै लाँदै गरेर उहाँले यसलाई लजिकल एन्ड गरेर यसै बिचमा उहाँले संविधान संशोधन गर्ने चिज चाहिँ ल्याउनु भएन हाउसमा भनेदेखि उहाँको आयु सिद्धिन्छ त्यो संविधानको संशोधनको चाहिँ बिल चाहिँ कङ्ग्रेसबाट आउँदैछ प्रचण्ड नेतृत्वको सरकार ढल्दैछ भनेर जसले भनेका छन् तपाईँले नि त्यस्तै आशय व्यक्त गर्नुभएको थियो भनेपछि प्रचण्ड नेतृत्वको सरकार ढल्ने या नढल्ने यो कुरा चाहिँ अहिले जो खोलिएका केही फाइलहरू छन् ती फाइलमा नै भर पर्छ त्यो निष्कर्षमा पुग्न सक्छ या सक्दैन त्यसैमा हो सिधा भन्दाखेरि होइन होइन त्यसपछिको नेक्स्ट स्टेप उहाँले संविधान संशोधन गर्नुपर्छ त्यसको कारण एक मिनटमा सिधाइदिन्छु म इन्डियामा 9 महिनापछि चुनाव छ जनवरीमा राम मन्दिरको उद्घाटन छ खोल्दैछ पब्लिकको लागि इन्डियाको जुन चाहिँ अहिले चुनावमा चाहिँ उनीहरूको त हिन्दू प्लाङ्क हो नि त यो अगर हटाएन कुनै पनि पार्टीहरूले पनि यसमा साथ दिएर यो धर्मनिरपेक्ष हटाएन भनेर भने त्यसले नै सिद्धिन्छ तपाईँ एउटा चिज के हुन्छ तपाईँ ढल्ने हुन्छ यो त हामीले ठेलेको छ भनेको हो क्या यो त ढलिसकेको चिज हो अहिले जसरी टेको लगाएर चाहिँ तपाईँ 72 सालको भुइँचालोको बिल्डिङहरू तपाईँ देख्नुहुन्छ अझ पनि त देख्नुहुन्छ नि तपाईँ त्यस्तै यो टेको लगाइसकेको छ यो टेकोलाई अलिकता पनि हल्लियो तपाईँले नै गएर मान्छेले नै गएर अलिकति हल्लाइदिनु त्यो घर त डल्यो नि त्यो अवस्थामा पुगेको हुनाले यो कतिसम्म टिक्छ त्यो चाहिँ सोध्नुहोस् न मलाई तपाईँले भनिहाल्नु हो नि कतिसम्म टिक्छ भन्ने कुरा यो मेरो विचारमा 3 महिनाभन्दा भित्र चेन्ज ठुलो उथल पुथल आउँछ त्यसपछिको प्रधानमन्त्रीको त तपाईँले देखेका नाम भनिदिनुहोस् न अरू त्यो म धेरै त्यो व्याख्या विश्लेषण मैले म त्यसरी चाहिँ भन्दिनँ शेरवारजी होइन ओलीजी होइन के अरे हाम्रो ऊ होइन के अरे नेपाल होइन अघि के अरे प्राइम मिनिस्टर के अरे मन्त्री भइसकेका डिप्टी प्राइम मिनिस्टर भइसकेका मान्छे कोही पनि होइन पार्टीबाट मेन स्ट्रिम पार्टीबाट कि कङ्ग्रेसबाट कि एमालेबाट नयाँ फेस आउँछ को चाहिँ पनि भनिदिनुहोस् न त यति भनिसकेपछि तपाईँले केही नाम त लिन सक्नु होला नि त शेरबहादुरले जसलाई सपोर्ट गर्नुहुन्छ किनभने शेरबहादुरले छोडेपछि त आफ्नो सिट त दिनु पर्यो डाक्टर शेखर कोइराला गगन थापा शशाङ्क कोइराला या अरूको कङ्ग्रेसबाट 90% शेखर कोइराला अब प्रचण्ड नेतृत्वको सरकार 3 महिनाभित्रमा ढल्छ तपाईँको भनाइ र
डाक्टर शेखर कोइराला नेपाली कांग्रेसबाट प्रधानमन्त्री हुने स्थिति आउँदाखेरि डाक्टर शेखर कोइराला प्रधानमन्त्री डाक्टर शेखर कोइराला कहिले प्राइम मिनिस्टर हुन्छ नि यो व्यवस्था त्यस अनुसारले चलेर आफै खत्म भयो अर्को कुनै चीज किन भनेदेखि यिनीहरू बदमासी गर्नमा त माहिर छन् अघि त्यस कारणले त्यो ढलेन भनेदेखि कम्प्रोमाइज क्यान्डिडेट जसलाई नेपालीले पनि पत्याउला त्यो शशाङ्कभन्दा शेखर नै हो 90% प्रचण्ड नेतृत्वको सरकार ढल्दाखेरि नि अब सरकारको नेतृत्व गर्ने त्यो अवसर चाहिँ कङ्ग्रेसले पाउँछ एमालेले पाउँछ या फेरि माओवादीमै आइपुग्छ या के हुन्छ त माओवादीमै आइपुग्ने सम्भावना त नहोला तपाईँले मुख्य पार्टीकै भनेका कारणले मैले यो राप्रपा जसलाई 88 टेवा त कङ्ग्रेसले लगाएको छ नि त 10 टे 12 टेवा जसपाले लगाएको छ नि त 10 टेवा चाहिँ उसले लगाएको छ नि त के अरे हाम्रो नेपालको पार्टीले त्यो टेवा हट 88 टेवा नहल्लिकन यो सरकार हल्लिँदैन 88 टेवाले ठाउँ सार्न थालिसक्यो हेर्नुहोस् धेरै धन्यवाद यहाँलाई यो कुराकानीका लागि थ्याङ्क यू दोलखाको सिगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल 24 घन्टा आकस्मिक सेवासहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि